यहाँलाई हार्दिक हार्दिक स्वागतका साथसाथै नमस्कार। यो समयमा विशेष कहिले बुटवल, कहिले नेपालगञ्ज, कहिले बुटवल यही सिलसिलामा हुनुहुन्छ, के भइरहेछ? खास गरी अब बुटवल चाहिँ अधिवेशन त्यहाँ संसद चल्याले बुटवलतिर जाने आउने गर्यो। अहिले संसद चाहिँ 15 गतेसम्म 14 गतेसम्मलाई चाहिँ छैन। अब वर्ष सदन चल्छ 15 गतेबाट। त्यसो हुँदाखेरि चाहिँ 15 गतेसम्म चाहिँ 14 गतेसम्म चाहिँ अब यतै हो। पार्टीका साथीहरूलाई भेट्ने, निर्वाचन क्षेत्रका चाहिँ अब अगुवा कन्ट्रोलरलाई भेट्ने यही काम गरिरहेको छु। र विकास निर्माणका अलिकति कामलाई चाहिँ जो रोकिएका कामहरू थिए त्यहाँ गएर अब जनताका बिचमा गएर जनतालाई विकास निर्माण रोक्नुहुन्न र यो विकास निर्माणले तपाईँहरूकै हित गर्छ भनेर उहाँहरूसँग छलफल गरेर त्यसलाई कामलाई चाहिँ सुचारू गर्ने गरिरहेको छ। भनेपछि के भइरहेछ तपाईँको क्षेत्रमा विशेष गरी? होइन, मेरो क्षेत्रमा लगभग अब अहिले गत सालको कार्यक्रम चाहिँ त्यति राम्रोसँग लागू हुन सकेन कोभिडका कारणले, र त्यो अब त्यसलाई चाहिँ अलिकति घाटा नै पर्यो। अहिलेको कार्यक्रम चाहिँ अब गत सालका पनि केही कार्यक्रमहरू जस्तो बस्ती विकासका कार्यक्रमहरू, धारा चाहिँ तपाईँको जनतालाई धारा खानेपानी धारा वितरणका कार्यक्रमहरू चाहिँ अहिले पूर्णतै भयो। अलिकति भौतिक पूर्वाधारका कामहरू चाहिँ कोभिडका कारणले हुन सकेन। अब त्यसलाई चाहिँ अहिले परिपूर्ति गर्ने भनेर लागिरहेको छ। विशेष ठ्याक्कै तपाईँको बेलामा विभिन्न कुराहरू भएको देखिन्छ, क्याम्पसदेखि विभिन्न किसिमका कुराहरू भइरहेछ। त्यो के भइरहेको हो, कहाँसम्म के होइन? अब मेरै निर्वाचन क्षेत्रभित्र अब प्रदेश विश्वविद्यालय राख्ने निर्णय भएको छ। अब त्यसको लागि अब ठुलै बजेट पनि अलग गरेको छ। 7 करोड रुपियाँ चाहिँ त्यसको लागि विनियोजन गरेको छ। अब हामीले छिटोभन्दा छिटो त्यो जग्गालाई चाहिँ व्यवस्थित गरेर खाली गराएर त्यहाँ चाहिँ विश्वविद्यालय स्थापना गर्ने कुरा हुन्छ। र अब यो ठुलो चाहिँ कार्यक्रम हो हाम्रो। अब निर्वाचन क्षेत्रका अथवा जिल्लाका हिसाबले हेर्दाखेरि पनि ठुलो कार्यक्रम हो त्यो प्रदेश विश्वविद्यालय भनेर चाहिँ। त्यसै गरी चाहिँ तपाईँको अब यो कर्मचारीहरूको तालिम केन्द्र, प्रदेशभरिको तालिम केन्द्र पनि यही ठाउँमा ल्याउने भनेर चाहिँ लगभग निर्णय भइसकेको छ। र यो तपाईँको चौलिकादेखि पूर्वपट्टिको साइडमा अब त्यसलाई चाहिँ जो पहिला चाहिँ पञ्चायत प्रशिक्षण केन्द्र भनेर भनिन्थ्यो त्यसलाई चाहिँ अहिले प्रदेशको तालिम केन्द्रको रूपमा, सबै कर्मचारीहरूको तालिम केन्द्रको रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने निर्णय पनि भएको छ। अब समग्रमा भन्दा बाँकेवासीले जुन ढङ्गको चाहिँ अब उहाँहरूको मनोविज्ञान चाहिँ जुन ढङ्गले बिग्रिएको थियो त्यो मनोविज्ञानलाई बिस्तारै फर्काउने काम हुँदैछ। प्रदेश राजधानी भएन भनेर निकै निराश भएको बाँकेवासीलाई त्यो मनोविज्ञान के कुराले होइन? अब विश्वविद्यालय हामीले ल्यायौँ, कृषि क्याम्पस ल्यायौँ, त्यसपछि यो उसलाई चाहिँ लिएर आउँछौँ। कर्मचारी प्रशिक्षण केन्द्र पनि हामी यहीँ बनाउँछौँ। अब विभिन्न ठाउँमा चाहिँ ग्रामीण औद्योगिक क्षेत्रहरू निर्माण गर्छौँ। 9 बस्ता औद्योगिक क्षेत्र छ। यसले चाहिँ अब नरैनापुरमै भन्नुहोस्, नरैनापुरमा चाहिँ अब हस्पिटललाई चाहिँ नरैनापुरका जनताले चाहिँ यहाँ त्यति धेरै अब दुःख गर्नु पर्दैन, विद्युतहरू छ। अब यो सबै गर्दाखेरि चाहिँ विकासको प्रक्रियाले चाहिँ अब बिग्रिएको मनोविज्ञान चाहिँ बिस्तारै अब सही ठाउँमा। राजधानीको त टुङ्गो नलाग्ने भयो। होइन, राजधानीको टुङ्गो अलिकति कोभिडले हटाएको छ। म समस्त मेरो एउटा विश्वास के हो भनेदेखि अब लगभग 2-2.5 वर्ष हुन लाग्यो। अहिले पनि मैले लिएर ल्याएको छैन, किनभने अब एउटा प्रतिबद्धता जस्तै नै भयो। राजधानीको विषयमा अलिकति टसल पनि भयो। टसलको कारणले अब अन्तिममा त सङ्घर्ष गर्नु पर्यो, सङ्घर्ष नै गर्ने हो। झोला बोकेरै बस्छु भनेर चाहिँ गरेका छैन। तर सामान्यतया सहमति चाहिँ अलिकति हामी सर्नुपर्छ भन्नेमा सबै साथीहरू पुगेका छन् होइन। अब कहाँनिर भन्ने कुरा चाहिँ अलिकति अब मनोविज्ञान मिलेको छैन। विज्ञहरूको अब अवधारणा, विज्ञहरूले दिएको सुझाव होइन, उनले चाहिँ दिएको अब विभिन्न तथ्यहरूले चाहिँ अब हामीले भनेकै ठाउँमा हुन्छ राजधानी। किनभने अब 12 जिल्लालाई सेन्टर पर्नुपर्छ, 12 जिल्लाले चाहिँ त्यो राजधानीको सुविधा लिन पाउनुपर्छ भनेर चाहिँ मैले जुन सुरुदेखि उठाएको थिएँ। अब विज्ञहरूको राय सल्लाह र उनले प्रमाणित गरेका चिजहरूले चाहिँ लगभग त्यसैको आशापाशा राजधानी आउँछ। तर कस्तो रहेछ भनेदेखि हामी जतिसुकै हामीले कुरा गरे पनि हामी गतिविधि व्यवहारमा देख्छौँ। आफू कहाँ पावर गयो भने
त्यसले अरूको दुःख पीर मर्का बुझ्दो रहन्छ। किनभने हामी त अब एउटा त्यो उसबाटै आएको मान्छे हो, गाउँमै हुर्किएका मान्छे हो। अब पुँजीवादीहरूले सामन्तहरूले गरिबको श्रमको मूल्य बुझ्दैनन् भन्ने एउटा नीतिगत कुरो छ, नीतिगतै कुरो छ त्यो। किनभने उनले कहिले पसिना बगाएकै छैन। जसले पसिनै बगाएको छैन त्यसले चाहिँ पसिनाको मूल्य बुझ्ने कुरा पनि भएन होइन। अब त्यसको मूल्य, पसिनाको मूल्य भने त पसिना बगाउनु नै बुझ्ने हो। यो पोलिटिक्समा पनि कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको चाहिँ अब हुत्तिएर आएकाहरू को चाहिँ अलिकति त्यो अर्को खालको धारणा हुँदो रहेछ होइन। त्यो हामीले व्यवहारमा पनि हेर्ने हो। हुत्तिएर आएका अब तपाईँको समग्रमा चाहिँ त्यसको त्यो प्रक्रिया पुरा नगरेका होइन, अब पुरै व्यवसायीकरण भएर लागेका र तपाईँको जनकरण भएर लागेकाहरूको बिचको बुझाइ चाहिँ अलिकति फरक हुँदो रहेछ। त्यही अलिकति हाम्रो टसलको बिच होइन। अब सम्भवतः अब यो कोभिडले रोकेको छ। अब मासतिर पनि अलिअलि विवाद छ, अब देखिहाल्नु भएको छ, केन्द्रतिर पनि अलिअलि विवाद छ। अब विवादको यही सन्दर्भ पनि टुङ्गिने अब र कोभिड पनि अलिकति कमजोर भएपछि राजधानीको विषय टुङ्गो लाग्छ। एबिजी विशेष गरेर पछिल्ला दिनहरूमा बुटवलमा तपाईँ निकै तपाईँको सभामा चाहिँ निकै कड्किनु भएको छ, प्रतिपक्षकै रूपमा देखिनुहुन्छ नि? होइन, अब खोइ मान्छेहरूले त्यस्तो भन्छन्, मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, किनभने हामी कम्युनिस्ट हौँ। हाम्रो संसद पनि 2/3 छ कम्युनिस्टकै छ। कानुन बनाउन, नियम बनाउन, ऐन बनाउन कसैले रोक्दैन र सरकार पनि 2/3 छ। तर जनतालाई होइन, हिजो हामी आज मन्त्री हुनुहुन्छ साथीहरू, अब मन्त्री भएका साथीहरूले पनि त जनता कहाँ त प्रतिबद्धता त गर्दै गए हुन् नि त होइन। अब हरेक कुराहरू चाहिँ अब किन त्यो आक्रोश आउँछ भन्नु होला भने हामी मन्त्री होइनौँ, हामी सांसद नै हौँ। जनताले हामीलाई के भनेर पठायो भने हामीमाथि भएको अन्याय, अत्याचार, शोषण, दमन होइन, थिचो मिचो को कुरा चाहिँ तैँले त्यहाँ उठाउनु पर्छ, त्यो सदनमा उठाउनु पर्छ भनेर पठाएको हामीलाई जनताले होइन। मन्त्री हुँदा सरकारको रक्षाको कुरा हुन्छ। मन्त्री हुँदा चाहिँ जनताको पक्षमा धेरैभन्दा धेरै काम गर्ने कुरो मात्रै हुन्छ होइन। आफ्नै मन्त्रालयको हुन होला, तर हामी त मन्त्री त होइन, हामी सांसद हौँ होइन। जनताले मल पाउँदैन, मल ल्याउन पनि दिन्न। मैले सदनमा पटक पटक भने, पोहोर पनि भने, परार पनि भने, अब त्यस्तो हुन्न भन्छ, फेरि हुन्छ त्यही हुन्छ त्यही भने यस्तो गतिलो काम भएन नि त होइन। अब अहिले चाहिँ तपाईँको अब किसानले मल लिएर आउँछ, किसानका मल पनि कब्जा गरिदिएको छ, मोटरसाइकल पनि कब्जा गरिदिएको, मान्छे लगेर थुनिदिएको छ भने यो त राम्रो कुरो होइन नि त। अब बर्दियाको सिडिओ र एसपीले चाहिँ के भन्यो भने उसको बर्दियालाई चाहिँ हुने अरे, बाँकेलाई चाहिँ नहुने अरे, त्यस्तो पनि हुन्छ? त्यो सिडिओको र एसपीको बबौती त होइन नि बर्दिया हुने होइन। भने यस्तो खालको चिन्तन भने यो त सरकारलाई बदनाम गराउने कुरा हो नि। सरकारको त्यहाँ ध्यान पुग्दैन, किन हेर्दैन सरकारले? मैले त्यही भएर भने होइन। जनताले दुःख पाएको ठुलो हेरेर बस्न नसकेर अब आक्रोश आउँछ। अब आक्रोश आउँदा मान्छेहरूले प्रतिपक्षी भन्छ होइन, भएको यति भनेपछि ठोकिरहनु भएको छ होइन। अब जनताको पक्षमै बोल्नुपर्छ भनेर गए हामी, त्यहाँ हलो जोत्न त गएनौँ। जनताले त हामीमाथि भएको अन्यायको कुरा चाहिँ सदनमा उठाइसकेसम्म त्यो सरकारबाट लागू गरा भनेर पठाएन हामीलाई त। हामीमाथि जति थिचोमिचो हुन्छ त्यो कुरो तैँले त्यहाँ उठाउनु पर्छ र सरकारलाई चाहिँ लागू गर्न बाध्य बनाउनु पर्छ भनेर पठायो नि। हामी सरकारले चाहिँ केही गर्दैन, अनि त ठुलो हेर्न गएको त होइन। त्यसो हुँदाखेरि चाहिँ हामी जनताको कुरा गर्ने हो। यो कुरो मैले चाहिँ अब हाम्रो उसमा पनि संसदीय दलमा पनि कुरा उठाएको थियो। मैले भने ठिकै छ, हामीले त्यो हदसम्म चाहिँ सरकारलाई सहयोग गर्ने, जुन हदसम्म हामी आफ्नो अस्तित्व बताउन सक्छौँ। आफ्नो अस्तित्व नै सिद्धिने बेला चाहिँ सरकार किन समर्थन गर्नु भनेर मैले त्यहाँ पनि उठाएको कुरो चाहिँ त्यही हो। किनभने मन्त्रीहरूले जनताको पक्षमा धेरै निर्णय गर्ने हो, त्यो निर्णय गऱ्यो भने हामीले प्रचार गरिदिइहाल्छौँ। जब मन्त्रीहरूले गर्दैनन् भने त बोल्नु पर्यो, किन गरेन भन्नु पर्यो। तपाईँले उठाएका माग पुरा भएको छन् त? होइन, भएको छन्, कतिपय मागहरू पुरा भएका छन् होइन। अब तपाईँको जस्तो यो प्रदेश विश्वविद्यालयको कुरो पनि नीतिगत निर्णय भएपछि बाँकेले पाउनुपर्छ
किनभने बाँकेको चाहिँ संवैधानिक हकै हो भन्ने रङ्गले राखियो होइन। त्यो कुरालाई मुख्यमन्त्रीले एक्सेप्ट गरेकै हो, किनभने गरेको कुरालाई त फेरि गरे। अब अरू चिजहरू पनि तपाईँको अब यो भौतिक पूर्वाधारका विषयमा पनि जस्तो औद्योगिक क्षेत्रकै कुरो गर्नुहुन्छ होइन। औद्योगिक क्षेत्रकै कुरो गर्दाखेरि पनि अहिले एउटा बहस चलेको छ, मुख्यमन्त्रीले पनि भन्नुभएको छ औद्योगिक क्षेत्र केन्द्रीय सरकारको मातहत राखेर नौवस्थाको औद्योगिक क्षेत्र चल्दैन, किनभने उसलाई कुनै चासो छैन। साँच्चीकै भन्नुहुन्छ भने उयो अब प्रतिपक्ष नै भन्छन् होइन। केन्द्रीय सरकार भनेको एकात्मक चिन्तनभित्रै छ अहिले पनि, त्यसले सङ्घीयताप्रति त्यसको ध्यानै आएको छैन। यो मुलुकमा 7 वटा प्रदेश छन् भन्ने कुरा त्यसले बुझेकै छैन। त्यसले के बुझेको छ भने म मात्रै छु भन्ने बुझेको छ, त्यसको मनपरी छ। मैले त भन्ने पनि गरेँ हेर्नुहोस्, अब किनभने अब भन्नै पर्नेहरू त जस्तो तपाईँको सारा चिज निजीकरण गरेर कङ्ग्रेसको रामशरण महतले कङ्ग्रेसको राजनीति सिद्ध्याइदियो। यथार्थ कसैबाट लुकेको कुरो छैन होइन। त्यत्रो चाहिँ उद्योग धन्दा कल कारखाना सारा निजीकरण गर्यो होइन। सबै साम्राज्यवादी नीति ल्याएर यहाँ लागू गर्यो र कङ्ग्रेस सिद्ध्यायो रामशरण महतले। अब यो हाम्रो खतिवडा भन्ने चाहिँ अहिले मन्त्री छन्, अर्थमन्त्री नेकपाको, यिनले हामीलाई सिद्ध्याउँछन्। यिनले कुनै पनि पक्षमा चाहिँ तपाईँको जुन निर्णय छ त्यस्तो निर्णय गरेर हुन्न नि। एउटा पोलिटिकली क्षेत्रबाट गएको भए, एउटा किसान या मजदुर या कुनै विद्यार्थीबाट राजनीति गरेर आएको मान्छे गएको भए यस्तो निर्णय गर्दैन थियो। उसले निर्वाचनको बेला 5000 पुर्याउँछौँ भनेर भनेको थियो, ऊ क्रमशः बढाउँदै आउँथ्यो होइन। अब कि यिनलाई के खतिवडा भने त जनताको बिचबाट, दुःखको बिचबाट, दुखी जनताको बिचबाट गएको मान्छे त होइन। अनि उसले दुखी जनताको समस्या किन बुझ्छ? बुझ्दैन। अब त्यो कुरो हाम्रो नेतृत्वमा बस्ने साथीहरूले बुझ्नु पायो। त्यही कुरो चाहिँ जनताको तहबाट गएको मान्छे अर्थमन्त्री भएको भए उसको निर्णय अर्को हुन्छ र डेफिनेटली लाग्छ अर्को निर्णय गर्छ होइन। अझ कोभिडको कारणले आएर चाहिँ त्यो एकल महिलाहरूको कसको सोच्छन् के काट्ने भनेपछि बल्ल अलि आन्दोलन गरेपछि रोकेपछि भनेपछि यस्तो निर्णय गर्छ। किन गर्छ भनेदेखि जो मान्छे जनताको सुख दुःखसँग, अन्याय अत्याचारसँग चाहिँ सँगै जोडिएर गएको छ, दुःख भनेको चिज के हो, जनतालाई प्रहरी प्रशासनले कसरी दुःख दिन्छ भन्ने कुरो त जनतासँग बस्ने मान्छेले थाहा पाउँछ नि होइन। प्रहरीको डिआइजी आइजीसँग गाडीमा घुम्ने मान्छेले त थाहा पाउँदैन नि, त्यो त जनतासँग बस्ने मान्छेले थाहा पाउँछ। तपाईँ चाहिँ सिडिओसँग चाहिँ खोइ सिडिओसँग हिँड्नुभयो, उसैसँग बस्नुभयो, उसैसँग खानुभयो भने उसले जे गर्छ तपाईँ त्यति राम्रो देख्नु। तपाईँ जनतासँग बस्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, जनताको प्रभाव पर्ने हो। अनि जनताको कुरा सुनेपछि मैले आज यस्तो दुःख पाएँ भन्छ नि त। म जिल्ला प्रहरी कार्यालयमा गएँ, मलाई यस्तो यस्तो गऱ्यो प्रहरीले भन्छ नि जनताले त है। म जिल्ला प्रशासनमा गएँ, मलाई चाहिँ जिल्ला प्रशासनमा यस्तो यस्तो गऱ्यो भनेर जनताले भन्छ। जनता कहाँ गएर बस्यो, जनताको कुरो सुनिन्छ होइन। अनि त्यहाँ आउँछ। अब यता आएर यिनीसँग सङ्गत गऱ्यो भने त जनताको कुरो त बुझिन्न हो। त्यहीँनिर छ, त्यही हो वर्ग भनेको। त्यसो हुँदाखेरि चाहिँ हो कतिपय शासक प्रशासकहरू पनि राम्रा छन्, जनताको पक्षमा काम गर्छन् होइन। जनता सकेसम्म मबाट चाहिँ सन्तुष्ट हुन्, मलाई पनि यिनले चाहिँ राम्रो रहेछ है यो भन्ने बुझुन् भनेर काम गर्ने चाहिँ ब्युरोक्रासीहरू पनि छन्। तर सबभन्दा बढी चाहिँ अब प्रतिपक्ष नै भन्छन्। मेरो कुरो के छ भनेदेखि सरकारले, हाम्रो सरकारले भ्रष्टाचारलाई चाहिँ रोक्ने भनेर सबभन्दा बढी भ्रष्टाचार अहिले भएको किन होला? कमिसनलाई रोक्ने भने सबभन्दा बढी कमिसन हो। घुस रोक्ने भने घुस सबभन्दा बढी खाएको अहिले कारवाही गर्न सकेको छैन। त्यसको केही न केही कारण त होला नि त। अनि त्यसको कारण के छ? सरकारले घोषणा गर्यो, समाउन सकेन होइन। अनि सरकारले गरे घोषणा त पार्टीले कार्यान्वयन गर्ने हो नि। हाम्रो पार्टीको सरकारले गरेको घोषणा त हामीले कार्यान्वयन गर्ने, पार्टीले गर्नु पर्यो। पार्टीले गर्नु। अब पार्टीभित्र पनि कस्ता भयो भने पाए नछोड्ने भयो। अब पाए नछोड्ने भएपछि त्यो कुरो त बुझ्छ नि, ब्युरोक्रेटले बुझ्छ, मजाले बुझ्छ।
कहाँ के छ भन्ने कुरा त्यो नारी छामेर बसेको छ। नारी छामेर यो पार्टीभित्र को कस्ता मान्छे छन् भनेर बुझाएको छ नि। बुझाएको छ राम्रोसँग, राम्रोसँग बुझाएको होइन। उसले जतिसुकै नमस्कार गरे, हात जोडे पनि होइन, हजुर भने पनि होइन, चरित्र त बुझेर बसेको छ। मजा त्यसो हुँदाखेरि चाहिँ बढेको कारण त्यो। त्यसपछि अर्को एउटा समस्या के हो भने तपाईँहरूमा कस्तो समस्या देखिन्छ भने तपाईँको जस्तै काम हुन्छ तर ओनरसिपका लागि मार हुन्छ नि, किन होला नि? त्यो जस्तै उदाहरण लागि राप्तीपारीको बत्ती बिजुली बत्तीको केसलाई तपाईँको हेर्नु हो भने त्यहाँ ओनरसिपका लागि मारामार भयो कि? त्यो कमजोरी भएको छ, साथीहरूले कमजोरी गर्नुभएको छ हेर्नुहोस् है। मैले गरेँ भन्ने कुराहरू चाहिँ वास्तवमा हो, यही कुरो गलत छ। मैले गरे होइन नि, पार्टीले गरेको भनेर जाँदाखेरि एउटा कुरो हुन्छ, मैले गरेको भन्दा फरक कुरो हुन्छ। म यो पार्टीबाट मैले निर्वाचन जितेँ, पार्टीले जनताको पक्षमा काम गर्नुपर्छ भन्यो होइन, त्यो त भने पार्टीले भनेको काममा म क्रियाशील भएँ। म क्रियाशील भएकोले यो आयो भनेर पार्टी जोडेर लिएर गयो त भइहाल्दैन होइन। अब सबैलाई व्यक्तिगत प्रभाव कायम गर्नु छ, त्यहीँनिर गल्ती भएको छ। अब त्यसको पनि तपाईँको कस्तो हो भनेदेखि होइन, अब 2-3 जना साथीहरूको त्यहाँबाट चाहिँ मैले गरे आउँ भन्ने छ त, भूमिका त हेर्नु पर्यो नि। म अहिले यहाँ भन्न चाहन्न कसको भूमिका कति थियो भने, भूमिका त छ नि, त्यहाँ कसैको छ। हामीलाई मान्छे मन पर्नु नपर्नु फरक कुरा हो होइन, भूमिका सबैको होला तर कसैको बढी कसैको कम त हुन्छ नि होइन। त्यसो हुँदाखेरि चाहिँ हामी सबैको भूमिका एउटै थियो, हामी सबै मिलेर ल्यायौँ भन्दै भयो भने भइहाल्यो हुन्थ्यो। तर राम्रो त त्यही हुन्थ्यो नि। म यताबाट लागेँ, माथिबाट लाग्ने माथिबाट लागेँ होइन, तलबाट लागेँ होइन। पार्टीले चाहिँ यो गर्नुपर्छ भन्नु भने यति वर्षदेखि नभएको हाम्रै पार्टीको सरकार भएको बेला होइन, प्रदेश पनि केन्द्र पनि हाम्रै पार्टीको सरकार भएन चाहिँ हामीले यो कुरो गऱ्यौँ भनेर भनेको भएदेखि अब यो व्यक्तिगत तपाईँको हुँदैन थियो होइन। अब यहाँ त के हो भने ऊ केही पनि होइन जम्मै मैले गरे भन्ने, अर्कोले ऊ केही पनि होइन जम्मै मैले गरे भन्ने भयो, त्यो अलिकति गलत भएको छ। अब त्यो उहाँहरूले सच्याउनुपर्छ। यो जसै तपाईँ अब जिल्लाको संयोजक पार्टी अध्यक्ष नै हुनुहुन्छ होइन, पार्टी अध्यक्षले यो सबै जिल्लाबाट जानेहरूलाई एक ठाउँमा ल्याएर एक किसिमको यस्तो बैठक बसाएर हामी यसरी गर्ने भन्ने कुराहरू हुन्छ कि हुँदैन? यसो छ, अब त्यो प्रक्रियामा अब अहिले देखिहाल्नु भएको छ। अब मान्छेहरू चाहिँ अब भोलि मेरो ठाउँ कहाँ हुने भनेर कतिपय मान्छे आत्तिएका, कतिपय मान्छे चाहिँ म त अब भइहालेँ नि भनेर मात्तिएका। किनभने यो मात्तिने प्रवृत्तिले कसैको हित गर्दैन, कसैले कसैलाई नगर्ने होइन। सबका हैसियत सबैले देखेकै छन् नि, नदेखेका छैन। त्यसो हुँदाखेरि चाहिँ अब पार्टीलाई केन्द्रमा राखेर गर्ने र आफूलाई केन्द्रमा राखेर गर्ने भने चाहिँ फरक कुरा हो। तपाईँको र मेरो मन मिल्न सक्छ, मन मिलेपछि 1-2 घन्टा अरूसँग भन्दा बढी तपाईँ र म बस्छ, त्यो फरक कुरा हो क्या। तर पार्टी त पार्टी नै हो नि त, पार्टी नै हो। अब यहाँ हामी कहाँ चाहिँ कस्तो देखियो भनेदेखि अब पार्टी त के हो र, म हुँ मैले त सबलाई चाहिँ कब्जामा ल्याउन सक्छु होइन, प्रचण्डलाई मैले भनेपछि केही फरक पर्दैन, मैले भने मानिहाल्छन्, माधव नेपाललाई मैले भनेपछि मानिहाल्छन्, केपीलाई मैले भनेपछि मानिहाल्छन्, यिनका के हैसियत छ र भन्ने जस्तो देखियो क्या यहाँ केही साथीहरूको। भने त्यो चाहिँ नेतालाई पनि सिद्ध्याउने कुरा हो, पार्टी पनि सिद्ध्याउने कुरा हो। यो त तपाईँको तलदेखि माथिसम्म यही देखिन्छ त, पार्टीभित्रको पार्टी पद्धति नमान्ने चलन आयो अब नै। कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने यो अहिले हामी सङ्क्रमणमा छौँ, हाम्रो पार्टी एकता पनि सङ्क्रमणमा छ। हामीले गणतन्त्र ल्याइसक्यौँ, सरकार नेकपाको 2/3 छ, यो पनि सङ्क्रमणमा छ। मेरो आफ्नो विश्लेषण भन्नुहुन्छ भने यो पनि सङ्क्रमणमा छ।
किनभने यसले गणतन्त्रको मर्म संघीयताको मर्म समाउनै सकेको छ। समाउन नसकेपछि त यो पनि सङ्क्रमण छ नि। त्यसो हुँदाखेरि चाहिँ अहिले जुन ढङ्गले काम भइरहेको छ यो कामले अहिले तपाईँ हामी अब जुन ठाउँमा छौँ नेतृत्वमा छौँ हामीले राम्रोसँग ट्याकल गर्न सकेनौँ भने राजनीतिक कोष नै तपाईँको फेरिन सक्छ। त्यस्तै अब तपाईँ हेर्दै जानुभयो भने यो 73 वर्षमा 71-73 वर्षमा सबैभन्दा शक्तिशाली सरकार यही हो र सबैभन्दा यसरी 2/3 ल्याएर विजय भएको पार्टी पनि यही हो भनेपछि यो बेलामा परिवर्तन गर्न सकेन। यो बेलामा ठ्याक्कै तपाईँको गणतन्त्रको तपाईँको मूल्य मान्यता बुझेको, संघीयताको मूल्य मान्यता बुझेको, संघीयता ल्याउने पार्टी भनेपछि यसले नै यो कुरा मर्म बुझेर भने कसले बुझ्ने त फेरि होइन। त्यही त बुझ्नु पर्ने होइन। यहाँ चाहिँ मैले त्यही भएर भनेको यो सङ्क्रमणमा छ भनेर भनेको कारण त्यही हो होइन। यो लागू गर्न हुन्न भन्ने नै मान्छे नेतृत्वमा भएपछि अनि त्यो त सङ्क्रमण नै हो। त्यसमा त पार्टी एकताको प्रक्रिया पनि पुरा भएको छैन, सङ्क्रमणमा छ। 2/3 को बहुमतको सरकार त छ तर यसले संघीयता लागू गर्न बहुत आनाकानी गरिरहेको छ। यो एकात्मक शासन व्यवस्थामै छ अहिले। यो संघीयता लागू गर्ने अनि त्यो संविधान अनुसारको चाहिँ हक चाहिँ हस्तान्तरण गर्ने कुरामा बहुत आनाकानी गरेर बसेको छ। किनभने संविधानले दिएका हक त सरासर हस्तान्तरण गर्नु पर्यो नि। 3 वर्ष हुन लाग्यो। अब त 2.5 वर्ष भएपछि त 2.5 वर्ष हुन लागेपछि त अहिलेसम्म त यो कोर्स त पुरा गर्नु पर्थ्यो नि सरकारले। अनि पो तपाईँको प्रदेश स्ट्रङ हुन्थ्यो, तल आउँथ्यो होइन। अब अधिकार दिने सन्दर्भमा पनि चाहिँ अब खोज्नु पर्दैन। अब कतिपय स्थानीय तहहरू चाहिँ भयङ्कर अराजक छ, बहुत राम्रोसँग काम गरिरहेछ। अब त्यसलाई नियन्त्रण गर्ने संस्था कुन हो त्यो त बनाउनु पर्थ्यो नि। तपाईँले देख्नुभयो स्थानीय तहलाई गिटी बालु ढुङ्गा मोरङको चाहिँ जिम्मा दिएकोले अहिले यो खालको चाहिँ स्थिति आउँदैछ। यही कुरो प्रदेशको हातमा भएको भए यो स्थिति आउँदैन थियो। त्यसो हुँदा कसले कहाँ कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ सोध्नु पर्थ्यो। यो त व्यवहारले पनि पुष्टि हुने बेला भइसक्यो नि। संविधानले लेखेका कुराहरू चाहिँ अब प्रहरीको हक दिएको छैन, प्रदेश प्रहरीको हक दिएको छैन। त्यसै गरी तपाईँको चाहिँ शिक्षाको हक दिएको छैन होइन। विभिन्न वनको हक दिएको छैन। एउटा डिएफओ पनि केन्द्रले आफू मात्र राखेको छ भने यो संघीयता पक्षधर हो त। डिएफओ जिल्लाको डिएफओ आफू मात्र राख्छ भनेपछि अनि यसले त गडबड गर्छ भनेपछि अब यो यसो हेर्दा त संघीयता नै नरहला जस्तो देखिन्छ। संघीयता खान पनि त्यति सजिलो छैन हेर्नुहोस्। किनभनेदेखि यो संघीयताले गर्दाखेरि तपाईँको दलित, अल्पसङ्ख्यक, मधेसी, मुस्लिम होइन अब यो समानुपातिकका कारणले र त्यसमा पनि पर्सेन्ट छुट्याएको कारणले अब मान्छेले कल्पना नगरेका मान्छे सांसद भएछन् मौका पाछन् होइन। त्यो उत्पीडित वर्गले एउटा अवसर पाएछ भने अब त्यत्तिकै त्यो अधिकार खान त गाह्रो छ। तैपनि दिन पनि गाह्रो मानिरहेको छ। लिन र दिन दुवै गाह्रो होइन। बर्बाद भयो भन्ने पनि छ त्यहाँ होइन। ठिकै छ भन्ने पनि छ। अनि कति बेला त हो नि त वर्गीय हिसाबले एउटा खेता चाहिँ तपाईँको अथवा भाँडा माग्दैको चाहिँ चौधरी महिला जो कमलरी भनेर पुकारिन्थ्यो ऊ सांसद भएर बसेको छ। कम ठुलो पीडा छ सामन्तहरूलाई, ठुलो पीडा छ नि। म कहाँ भाँडा मान्ने सांसद भई मैले माननीयज्यू भन्नु परेको छ। चान्चु नै छैन। ठुलो परिवर्तन छ नि। यसलाई त परिवर्तन मान्नै पर्छ हामीले। तपाईँको खेता हलो जोत्दैको मान्छे सांसद उनले त हलीलाई सांसद भन्नु परेको थियो, मान्यज्यू भन्नु परेको थियो। कम चोट परेको छ त्यो वर्गलाई, ठुलो चोट परेको छ। त्यसो हुँदाखेरि चाहिँ अब यस्तै चिजहरू धेरै छ। अनि त्यसले चाहिँ के गर्यो भनेदेखि परिवर्तन ठुलो ल्यायो
तर परिवर्तनलाई जुन स्पिडमा अगाडि बढाउनु पर्ने हो त्यो स्पिडमा अगाडि बढ्यो। परिवर्तन आएर मात्रै हुँदैन। यो तपाईले म उदाहरण नै भन्छु, तपाईले यो घर बनाउने भनेर त 50 लाख रुपैयाँ चाहिँ छुट्याउनु भयो, तर घर कहिल्यै पनि बनाउनु भएन। 50 लाख राखिराख्नु भयो भने त तपाईले त्यो आकांक्षा गरेर मात्र भएन नि। तपाईको भित्री नियत के हो भने घर नबनाउने नै हो। होइन मैले पैसा छुट्याएको छु बनाउने नै हो तपाईँ भन्नुहुन्छ, तर बनाउँदै बनाउनु भने त नियत के हो त तपाईँको भनेदेखि नबनाउने हो। त्यसो हुँदाखेरि यहाँ पनि संघीयतामा पनि अब प्रदेशलाई दिने हक हस्तान्तरण गर्ने कुराहरूमा धेरै चाहिँ केन्द्रीय सरकारले तपाईँको रोकेर राखेको छ, जसको मार परेको छ प्रदेश सरकारलाई। होइन अब हाम्रो प्रदेश त फेरि तपाईँको अब 7वटै प्रदेशमा अब सरकार नेतृत्वको हिसाबले भन्दा सबभन्दा राम्रो नेतृत्व भएको प्रदेश हो। किनभने अरू कुरामा भन्दा पनि पहुँचका आधारमा, अध्ययनका आधारमा, बुझाइका आधारमा होइन हामीले हेर्ने। किनभनेदेखि सबैभन्दा राम्रो हेर्ने पहुँच, त्यसको पहुँच पनि हेर्ने हो होइन, त्यसको बुझाइ पनि हेर्ने हो, त्यसको अध्ययन पनि हेर्ने हो, त्यसको कार्यक्रम व्याख्या पनि हेर्ने हो। त्यो हिसाबले सबैभन्दा राम्रो प्रदेशभित्र हाम्रो पर्दछ। तै पनि अधिकार दिनु। त्यही त नि। अब तपाईँहरूको केन्द्रीय नेताहरूकै सर्कलमा तपाईँहरूको मुख्यमन्त्री हुनुहुन्छ, झगडा परेपछि मिलाउन जाने व्यक्ति बन्नुहुन्छ भने यो उहाँ मात्रै होइन, देशभरिका मुख्यमन्त्री त माथि केही भन्न सक्ने मुख्यमन्त्री नै होला नि। अनि किन यो ल्याङल्याङ गरिरहेछ माथिबाट? देशभरि अरू मुख्यमन्त्री भन्दा पनि अब अलिक भूमिकै राख्ने मुख्यमन्त्री त अब हाम्रै प्रदेशका हुनुहुन्छ। उहाँको अलिकति राम्रै छ, तर यसो हुँदो रहेछ तपाईँको कहिलेकाहीँ के हुन्छ भने मति बिग्रिएपछि खति हुन्छ भन्छ। मति बिग्रिने बेला राम्रो सुझाव पनि कसैले सुन्दैन, किनभने अनिवार्य खति हुनु छ। त्यही भएर बुढापाकाले त्यत्तिकै भनेको छैन। अहिले जुन खालको चाहिँ तपाईँको अब स्थितिहरू छ र प्रदेश सरकारले जुन ढङ्गले चाहिँ काम गरिरहेको छ, हक हस्तान्तरण गरेको भए हाम्रो प्रदेश चाहिँ तपाईँको धेरै अगाडि हुन्थ्यो। हक हस्तान्तरण नगरेर यो कति होइन तपाईँको योजना, उसको केन्द्रीय योजना चाहिँ लगेर अरबौँ अरबको योजना दिन्छ, पैसा चाहिँ दिनु। उसको योजना हामीले गरिदिनु पर्ने भएपछि त पैसा त हाल्नु पर्यो नि त। अझ हामीले त काम गरिदिएको छौँ भने अहिले तपाईँ खानेपानीमै भन्नुहोस्। म अहिले अनुगमनमा गएँ, सबैको कुरो के आयो भने प्रदेशले विनियोजन गरेको खानेपानीमा कुनै समस्या छैन, त्यो पैसा खर्च गर्न नसक्ने भयौँ हामी होइन। सङ्घको जुन खानेपानी आयोजना छ उसले चाहिँ काहीँ 50,000 हाल्छ, काहीँ 10,000 हाल्छ, अनि के काम गर्ने त्यसले? काहीँ 1 लाख हाल्छ। अनि चाहिन्छ करोड 2 करोड होइन, अनि दिन्छ चाहिँ 50,000 कसरी गर्न सकिन्छ भनेको कर्मचारी। अनि त्यो सिलिङ यसो हेऱ्यो त्यस्तै रहेछ। त्यसो हुँदाखेरि चाहिँ के हो भनेदेखि सरकार त जस्तो प्रदेश सरकार काठमाडौँ जानु र अहिले अस्थायी नै भए पनि बुटोल जानु त फरक छ नि त। अवश्य होइन, यहाँबाट गयो भने अब आफ्नो साधन हुने मान्छे 3.5 घन्टामा पुग्छ होइन। अब साधन नहुने मान्छे 5 घन्टा 5.5 घन्टा लाग्छ। त काठमाडौँ पुग्नु त 12 घन्टा 13 घन्टा 14 घन्टा त लाग्छ होइन। त्यहाँ गएर मुख्यमन्त्रीलाई भेटेर अरू कुन सम्बन्धित मन्त्रीहरूलाई भेटेर कुराकानी गरेर अब आउन सक्छ, सहज छ होइन। तपाईँको यहाँ मन्त्रीलाई मुख्यमन्त्रीलाई भेट्नलाई त त्यति गाह्रो छैन। अब काठमाडौँ चाहिँ तपाईँको त्यो बालुवाटारको त कुरै छोड्नुहोस्, सिंहदरबार छिर्नु सक्दैन मान्छे त त्यस्तो छैन नि। यहाँ त कम्प्युटर सरेर गएर होइन म मुख्यमन्त्रीलाई भेट्न आएको अथवा म चाहिँ सामाजिक मन्त्रीलाई भेट्न आएको, म कृषि मन्त्रीलाई भेट्न आएको भनेर चाहिँ त्यहाँ भनेर अलिकति पुरेर भेट्न पाउँछ। ऊ त त्यहाँ त ढोकैबाट छिर्न चाहिँ उस्तै पऱ्यो भने 7 दिन लाग्छ मान्छेले। त्यसो हुँदाखेरि सहज त भएको छ नि, पहुँच भएको छ। त्यही हुँदाखेरि चाहिँ अब यो हामीले अहिले गर्ने भनेको के हो भनेदेखि अब जनताले हामीसँग धेरै ठुलो अपेक्षा गरेका छन्। त्यो अपेक्षा उनले जनताले मात्रै गरे होइन, हामीले पनि उनीहरूको त्यो अपेक्षालाई चाहिँ उठाइदिएका छौँ।
उनले कल्पना नगरेका कुरो पनि भनिदिएका छौँ हामीलाई, हामी यो गर्छौँ भनेका छौँ। भन्ने बेलामा भन्ने, गर्ने बेलामा नगर्ने भएपछि त मान्छेले विश्वास त गर्दैन नि। त्यसो हुँदा मेरो चाहिँ कुरो चाहिँ पहिल्यैदेखि पनि के थियो भनेदेखि गर्न सक्ने जति भनौँ, अझ कम भनौँ, बढी गरौँ, गर्नु नसक्ने नभनौँ। अब कतिपय ठाउँमा कस्तो छ भने कतिपय ठाउँमा काम गरेको श्रेय लिने जस लिने मारामार छ पुरा। कतिपय ठाउँमा चाहिँ कोही भन्ने पनि गएको गरिरहेको भन्नु भने किनभने त्यो त देखिने। त्यसो हुँदाखेरि चाहिँ के रहेछ भने जनतालाई पनि अब फेरि यो अब निर्वाचनको क्रममा जस्तो हुँदो रहन्छ, अब निर्वाचनको क्रममा अब धेरै ठाउँमा गइयो भने अब यो भइसकेपछि अब खास मुख्य अगुवा मान्छे साथीहरूलाई मात्रै भेट्ने कुरो हुँदो रहेछ। अब अगुवा साथीहरूसँग लिने रिपोर्ट लिने होइन, के छ समस्या कसो छ होइन, कुन ढङ्गले जाने भनेर चाहिँ अब कतिपय काम त हामीलाई सरकार कहाँ उहाँ बुटुल पुग्नै पर्दैन। कतिपय काम त यहीँ सरकारका संयन्त्रहरू छ, यहीँ बसेर गर्न सकिन्छ। तर हो त्यसैलाई मैले भनेको के भनेदेखि सरकारका जो संयन्त्रमा बसेका मान्छेहरू छन् तिनको मति सुधार्नु पर्यो, तिनको मति सुध्रिएन। तपाईँले अस्ति भर्खरै हेर्नुभयो घरेलुको हाकिम चाहिँ अब म त यति मात्र छैन भन्ने, यो मुलुकमा अदालत देख्नुपर्छ, अख्तियार यिनी शुद्ध भइदिने हो भने, यिनी इमान्दार भइदिने हो भने 95% काम त्यसै ठिक हुन्छ। अब मुद्दा हेर्ने, किन मान्छेले अन्तिम ठाउँमा गएर अदालत भनेको मान्छेको अन्तिम आस्थाको केन्द्र हो। तर त्यही ठुलो लफडा छ, सबभन्दा अन्याय त्यही हुन्छ, सबभन्दा घुसको चलखेल त्यही हुन्छ। अनि मान्छेले के भन्छ के, जसले त्यसलाई विश्वास गरेर गएको हुन्छ उसको विश्वासमाथि आघात परेपछि त्यो संस्थालाई मान्छे कसरी बुझ्छ? त्यहाँ बेमानी छ भनेर मैले बुझिरहेको छु, सबैले त्यही बुझ्छ। अख्तियार चाहिँ छोड्न नहुने मान्छे अख्तियारले छोडिदिन्छ। हामी त देखाएको छौँ नि, व्यवहारमा देखाएको छौँ। अनि जसलाई चाहिँ धेरै नगर्नु पर्ने त्यसलाई लगेर चाहिँ अनि आफ्नो साख बचाएको छ। अब म यसो मात्रै, त्यसो भए यहाँ राजनीति गर्ने मान्छेको कुरा आउँछ, जोडौँ त, अख्तियारमा बस्ने, प्रहरीमा बस्ने होइन, प्रशासनमा बस्ने, अदालतमा बस्नेहरूको सम्पत्ति छानबिन गरौँ न। के हो यिनको हैसियत त्यही हुन्छ थाहा। हाम्रो मनप्रसादजीको त उहाँ पनि पर्नुभयो नि, पर्नुभयो त सुनेको होइन, छानौँ न, सबैको छान। एउटा चाहिँ तपाईँको चाहिँ डिस्टाबाट सुरु गरे मान्छेको जागिर कहाँ बनाएको थाहा छैन हामीलाई। एउटा चाहिँ मुद्दामा बस्ने इन्सपेक्टरका कहाँ चाहिँ जग्गा छन्, कहाँ घर छन् थाहा छैन, कहाँबाट आउँछ होइन। सेनाका कस्ता छन्, प्रहरीका कस्ता छन्, सबै देखिएको छ नि, नदेखिएको छ। अनि ऊ चाहिँ चोखो, जसले 20वटा घर बनाएर बसेको छ, घरा भए जति परिवारलाई गाडी किनेर बसेको छ, ऊ चाहिँ इमान्दार। साइकल चढेर हिँड्ने माथि चाहिँ आएर यही छ। तर यसलाई बनाउन सक्नु पर्यो नि त, अब सरकार तपाईँहरूको छ हो। यही भएर भनेको के हो भनेदेखि मैले अस्ति सदनमा पनि भने, बेइमानहरू पुरस्कृत हुने, इमान्दारहरू मन्त्रीका अगाडि पर्न नसक्ने। त्यही भएर बेइमानीहरू चाहिँ उफ्रिआउनु नि। त्यो त चिन्नु पर्यो नि, चिन्नु पर्यो को बेइमान, कसले कहाँ के गरिरहेको छ भन्ने चिन्नु पर्यो। अब त्यसो हुँदाखेरि अब घरेलुको हाकिम बडा इमान्दार थियो होला नि त, व्याख्या त उनको त्यही थियो होला नि त। इमान्दारिताको बिचमा परिहाल्यो, बेइमानिता त देखिन्छ नि, देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ सबै हेर्ने कुरा के रहेछ भनेदेखि अब यो
पुरै पोलिटिकल क्षेत्रलाई बदनाम बनाएर लुट मचाएका छ यहाँ ब्युरोक्रेट्स। त्यो कुराको जस्टिफाई पोलिटिकल क्षेत्रले दिन सकेका छन्। नै कारबाही गर्न पाउने पनि त कानुन ल्याउनु पर्यो। अब लोकसेवा आयोग पास भए त्यसपछि सधैँको लागि तपाईँ त्यसलाई कारबाही गर्न नमिल्ने बनिया छ भनेपछि त्यहाँ त तपाईँको पनिसमेन्ट पनि दिने पुरस्कार पनि दिने किसिमको भइदियो भने त डराउँथ्यो होला नि त। अब तपाईँको मान्छे आजको युगमा लोकसेवा पास गरेर थाई जागिर दिनै हो नि, करारमा लिनुपर्छ मान्छे। धेरै ठुला क्षमता भएका मान्छेहरू छन् हैन। अब यो त अहिलेको व्यवस्था त कस्तो छ भनेदेखि यो गणतन्त्र भनिरहेका छौँ हामीले हैन। अब कानुन नियम ऐनका कुरा गर्नुहुन्छ भने जे थियो पहिला त्यही हो। अलिअलि सुधार अलि बोल्ने सांसदहरू बाटोमा सुधार भएको छ, नत्र त्यो पनि भएको छैन हैन। त्यो सङ्घबाट चाहिँ हामीलाई ड्राफ्ट आउँछ, त्यहाँका सांसदले के बोल्छन् म त दङ परिरहेको ऊ त्यो पञ्चायतको त्यही गणतन्त्र मात्रै लेख्ने हो माथि हैन। सङ्घीय गणतन्त्र लेख्ने मात्रै हो, अरू जम्मै त्यही हैन। के हेरेर बसेका छन् तिनले थाहा छैन। अब हामीले ऐन नियम सबै कुरो भन्दा अहिलेको जमानामा कतिसम्म गरेका छन्, सचिवले एउटा ड्राफ्ट गर्दा भोलि कहीँ राजनीतिक नियुक्त हुने भयो भनेदेखि उसले खाने भन्दा बाहिर चाहिँ अरूलाई दिँदैन। कहाँबाट दिनु? सबै उसले आफूले कब्जा गरेर राख्छ। यो कब्जा गर्ने चिजको त अन्त्य गरिदिनु पर्यो नि त। सचिव, सहसचिव, अधिकृत यतिमा आएपछि यतिले खाने हुन् जम्मै। लोकसेवा हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, यहाँ खायो 20औं वर्ष लुट्यो अनि फेरि लुट्न उही जान्छ। बाबा 2 महिना नबुझ्दा मान्छे त बाहिर पनि छन् नि, अरूलाई पनि मौका दिनु पर्यो। जीवनभर राज्य लुट्ने ठेक्का उनले रिटायर भइसकेपछि फेरि राजनीतिमा जीवनभर बाँचुन्। यस्तो खालको यो व्यवस्था अन्त गर्नुपर्छ। यसैले हो मुलुक खाएको भने मैले त भन्ने गरेँ। हामीलाई एकजना सचिव चाहिँ क्लास दिन आयो, पढाउन आयो। उसले बडा यस्तो हुनुपर्छ भनेर पढायो। अनि मैले सोधेँ भन्दा तपाईँ सचिवबाट रिटायर हुनुभयो, तपाईँले सचिव हुँदा किन गर्नु गाडी? लाज लाग्दैन हामीलाई पढाउन? आफू सचिव हुन्जेल कार्यान्वयन नगर्ने, त्यो नीति नबनाउने, अनि रिटायर भएपछि यहाँ अर्को भत्ता खानलाई आउँदाखेरि त यसो गर्नुपर्छ भन्नु। तपाईँलाई नैतिक रूपले कसरी भन्न सक्नुभयो तपाईँले भन्नु? त्यो त आफू हुँदाखेरि बनाउनु पर्थ्यो नि त। त्यस्तो पक्का पनि। छोटो समय, हामी समयको अन्ततिर आइपुगेका छौँ। हामीसँग 3 मिनट मात्रै बाँकी छ। पार्टीको अवस्था एकदमै त्यस्तो छ, के हुन्छ अब यो पार्टीमा? होइन, पार्टी अन्तरसङ्घर्ष अन्तर्विरोधहरू हुन्छन् होइन। अब पार्टी एकता कायम हुन्छ होइन, यसमा ढुक्क भएर बसे हुन्छ। हामी यसबाट आत्तिनुपर्ने मात्तिनुपर्ने बोक्नुपर्ने केही छैन। अब किनभनेदेखि अब भनौँ न, यो पार्टी एकता नपचाउँदाखेरि त सबै खतम हुन्छ। एउटा मात्रै खतम हुन्छ, झार डुब्छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो पार्टी एकता सुदृढ भएर आउँछ भन्ने। अन्तमा बाँकेवासीलाई के भन्नुहुन्छ? होइन, म अन्तमा चाहिँ बाँकेवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ अब बौद्धिक सर्कल सबैलाई चाहिँ के भन्न चाहन्छु भने जिल्लामा अब सबैको भूमिका हुनु पर्यो। हामी सबैको भूमिका साझा ढङ्गले हुनुपर्छ। एउटाले मात्रै होइन, दुईटाले मात्रै केही गर्न सक्दैन। त्यसो हुँदा सबैले राम्रोसँग काम गरौँ भन्ने चाहिँ भावना हुनु पर्यो र नराम्रो काम गर्नेहरूलाई चाहिँ समाउनु पर्यो। जनताको तहबाट पनि समाउनु पर्यो। अहिले चाहिँ के छ भनेदेखि अब जोसँग पैसा छ, जोसँग पाखुरा छ, तिग्रा छ, त्यो अलि स्थापित हुने, अरू चाहिँ नहुने खालको चाहिँ स्थिति छ। त्यसो होइन कि निष्ठा र इमान्दारितालाई चाहिँ हेरेर अनि त्यो दिशा चाहिँ तलैबाट हामीले समाउन सक्यौँ भनेदेखि यो मुलुकलाई हामी नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ। धन्यवाद यहाँलाई, रेडियो मर्निङ स्टारलाई र गुड न्युज खबरलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।